कमान्डर र योद्धाहरूप्रति म यस सेना दिवसको अवसरमा सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज त्यो शहीदहरूको रगत, त्यो शहीदहरूको त्याग तपस्यामा सम्मान भएको महसुस हुन्छ कि अपमान भएको महसुस हुन्छ शान्ति सम्झौताको स्पिरिटमा? गौरव गर्ने ठाउँ पाएको छ र गौरवको अनुभूति गर्न पाएको छैन। आफूले त्याग गरेर, आफूले बलिदान गरेर, आफू चाहिँ खुम्चिएर र आफूले प्राप्त गरेका धेरै उपलब्धिहरूसँग पनि सम्झौता गरेर राष्ट्र निर्माण गर्न पर्ने, राष्ट्रको रक्षा गर्न पर्ने परिवेश उत्पन्न भयो। जुन ढङ्गले सम्मान हुनुपर्ने हो त्यो सम्मान भएको छैन, सम्मान हुन पर्दछ। सम्मानित भएर चाहिँ शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवार र पूर्व जनमुक्ति सेना यो समाजमा चाहिँ सम्मानित ढङ्गले चाहिँ जिउने, बाँच्ने र सम्मानित ढङ्गले उहाँहरूको चाहिँ जीवन निर्वाह हुने वातावरण चाहिँ राज्यले गर्नपर्छ, यो सरकारले गर्नपर्छ। यो सरकारको राज्यको दायित्व हो। माओवादी आन्दोलनले विजय नै प्राप्त गरेको, तर पूर्ण विजय प्राप्त गरेको होइन। विप्लवको पार्टीको विचार ल्याउने कुरा, वैद्यको पार्टीको विचार ल्याउने कुरा, बाबुरामको पार्टीको विचार ल्याउने, एमालेको विचार ल्याउने कुरा र माओवादी केन्द्रको विचार ल्याउने कुरा उसको स्वतन्त्रताको कुरा हो। त्यसकारण त्यो अनुसार तानातान गरिएको विषय होइन। जनमुक्ति सेना साँचो सत्य जनमुक्ति सेना नै हो, साझा नै हो सबैको जनमुक्ति सेना। त्यो जनमुक्ति सेना कहाँ को विचारसँग सम्बन्धित भएर जान्छ, को विचारसँग सम्बन्धित भएर संलग्न हुन्छ भन्ने कुरा चाहिँ पृथक कुरा हो। त्यसकारण जनमुक्ति सेना चाहिँ साझा जनमुक्ति सेना हो, परिवर्तनको संवाहक हो, परिवर्तनको आन्दोलनको अग्रदष्टा हो, बलिदानपूर्ण इतिहास कोरेको जनमुक्ति सेना हो। त्यो जनमुक्ति सेना गौरवपूर्ण इतिहास बोकेको जनमुक्ति सेना सेना नै हुन्छ। इतिहास सत्य नै हुन्छ, सत्य इतिहास कसले काट्न सक्दैन। सङ्घर्षसँग अरू चाहिँ चुनावसँग अरू कोहीसँग सम्बन्ध छैन। चाहिँ निश्चित रूपमा जनमुक्ति सेना विभिन्न, मैले अघि भने बाबुरामको पार्टी, विप्लवको पार्टी, वैद्यको पार्टी, प्रचण्डको पार्टीमा आबद्ध छन्। म प्रचण्डको पार्टीमा आबद्ध छु। मेरो पार्टीमा आबद्ध भएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चुनावमा मलाई सहयोग गर्नुहुन्छ। आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाएर जान सक्नु भएन र जानु भएन भने र विमुख हुन थाल्नुभयो भने पनि जनमुक्ति सेनालाई खबरदारी गर्नेछ र सचेत बनाउन, सतर्क बनाउनेछ, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रियताको सन्दर्भमा जनमुक्ति सेनाले चाहिँ राष्ट्रिय आन्दोलनलाई चाहिँ सधैँ अगुवाई गर्छ र सबै कुरा के हो भने एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ र कम्युनिस्ट केन्द्रको नेतृत्व कमरेड प्रचण्डको वरिपरि हुनुपर्छ भन्ने कुरा नै मूल कुरा हो। म जनमुक्ति सेनाको एउटा कमान्डर हुनुको हैसियतले चाहिँ जतिजना बादल, तोपबहादुर, लेखराज र प्रभु शाह र मणि थापा जहाँ प्रतिगमनको मतियार भएर जानुभयो र उहाँहरूलाई जनमुक्ति सेना, शहीद परिवार, घाइते अपाङ्ग योद्धाहरूप्रति उहाँहरू गद्दार हो भन्ने मैले बुझेको छु। प्रचण्डले मिसाएको एमालेसँग हामी त त्यहीँ रहेको मात्रै हो, प्रचण्डले फेरि छोडेर गएको भन्ने कुरा चाहिँ अभिव्यक्त गर्नुभएको बिल्कुल गलत कुरा हो त्यो। किनभने नेकपा एमालेसँग एकता गर्ने भन्ने विषयमा रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र मणि थापा चाहिँ केन्द्रीय समिति र ठाई समितिमा हुनुहुन्थ्यो उहाँहरू। हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो निलिदिने, सागर सुकाइदिने, शहीदको रगतले जन्माएको मान्छे, हामी राता मान्छे। आदरणीय दर्शक महानुभावहरू, हामी राता मान्छे, आज जनमुक्ति सेना दिवस, जनमुक्ति सेना दिवसको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी जनमुक्ति सेनाकै बारेमा कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीका लागि पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर कमरेड मिलन हुनुहुन्छ। उहाँसँग राष्ट्रियता, जनतन्त्र, जनजीविकाको बारेमा कुराकानी गर्नेछौँ भने पूर्व जनमुक्ति सेनाको त्यो शौर्य, त्याग, तपस्या र साहसको बारेमा पनि कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि हामी अनुरोध गर्दै हामी उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। आजको हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद हजुरहरूको सपरिवारलाई पनि। अब नेपालमा माओवादी जनयुद्ध चल्यो, जनयुद्धले जनमुक्ति सेना निर्माण गर्यो। त्यो जनमुक्ति सेनाले कैयौँ घाइतेहरूलाई छोडेर, कैयौँ शहीद परिवारलाई छोडेर, कैयौँ त्यस्तै बेपत्ता परिवारलाई छोडेर अहिले कुन अवस्थामा छ भन्ने पनि कल्पना नगर्न सकिने अवस्थामा पुग्यो। त्यो जनमुक्ति सेनाको त्याग, तपस्या, समर्पणहरू कहाँ चुके भनेर आज समीक्षा गर्ने दिन भएको हो कि होइन भन्ने प्रश्न यहाँ खडा भएको बेलामा आज जनमुक्ति सेना दिवस, जनमुक्ति सेना दिवसलाई हजुरले कसरी सम्झिरहनु भएको छ थोरै कुरा गर्ने गरिदिनु। जनमुक्ति सेनाको इतिहास भनेको गौरवपूर्ण इतिहास हो र इतिहास एउटा सत्य हुन्छ। त्यही इतिहास
को जगमा आजको परिवर्तन सम्भव भएको हो। हजुर हजुर। यस परिवर्तनमा चाहिँ अग्र मोर्चामा आफ्नो वीरता, साहस र बलिदान र शौर्यका बिचमा जुन प्रदर्शन गर्यो जनमुक्ति सेनाले, त्यो साहस, वीरता र बलिदानको बिचबाट आज सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी र समतामूलक समाजको अभ्यास भइरहेको छ। हजुर हजुर। यस सन्दर्भमा जनमुक्ति सेना कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, जनमुक्ति सेनाले के गरिरहेको छ र जनमुक्ति सेनाले आज कुन अवस्थामा छन् भन्ने कुरा जहाँ यहाँले भन्नुभयो, यो जनमुक्ति सेनाको समायोजन र पुनर्स्थापना पछि उत्पन्न परिस्थितिका कारण जनमुक्ति सेनाका कमान्डर अनि योद्धा कमरेडहरूले कष्टकर जीवन बिताइरहनु भएको छ र समाजमा जुन जीवन बिताइराख्नु भएको छ त्यो जीवन दुःखदायी त छ, पीडादायक त छ र असाध्य अप्ठ्यारो र जटिल ढङ्गले त बाँच्न विवश हुनुहुन्छ। तर जस्तोसुकै अवस्थामा भए पनि जनमुक्ति सेनाको गौरवपूर्ण इतिहासलाई राज्यले, यो समाजले र अहिलेका राज्यका जुन एजेन्डाहरूमा देश चलिरहेको छ, यो एजेन्डाले सम्मान गर्नुपर्छ, उहाँहरूलाई सम्झिनुपर्छ र उहाँहरूका वेदना, पीडा र भावनाहरू बुझिनुपर्छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। अब जनमुक्ति सेना नेपाल त्यस्तो गौरवपूर्ण बाटोबाट अगाडि बढ्दै जाँदा अहिले छैन, त्यो आफ्नो ठाउँमा भयो। तर जनमुक्ति सेनाको त्यो इतिहास अहिले अथवा राज्यले त्यसलाई सम्बोधन गर्ने प्रकारको भएको छ या यो कसैले नदेख्ने ठाउँमा पुग्यो, आज समीक्षा गर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? म सर्वप्रथम आजको दिनलाई जनमुक्ति सेनाको कमान्डर हुनुको हैसियतले आजको दिनलाई म यस अर्थमा सम्झिन चाहन्छु र जनमुक्ति सेनाका चाहिँ शहादत प्राप्त गर्नुहुने जनमुक्ति सेनाका शहीद, आदरणीय शहीद कमरेडहरू र जनमुक्ति सेनाका घाइते, बेपत्ता योद्धाहरू प्रति म एकमुष्ट श्रद्धाञ्जली र घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभ र आजको विशेष दिनमा म उहाँहरूको परिवारजनप्रति विशेष स्मरण गर्न चाहन्छु। तपाईँ त जनमुक्ति सेनाको सुप्रिमो कमान्डरको अङ्गरक्षक, त्यसमा पनि कमान्डर भएर हिँड्नु भएको मानिस हुनुहुन्छ, कमान्डर हुनुहुन्छ। त्यो कमान्डरले आज आफै गौरव गर्ने ठाउँ व्यक्तिगत रूपमा पाएको छ कि छैन? यसमा गौरव गर्ने ठाउँ पायो कि पाएन भन्दा गौरव गर्ने ठाउँ पाएको छ र गौरवको अनुभूति गर्न पाएको छैन। हजुर हजुर। गौरव गर्ने ठाउँ यसरमा पाएको छ कि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरूले चाहिँ राष्ट्रिय एजेन्डाहरू आज स्थापित गरेको छ। त्यसकारण गौरव गर्न पर्ने र गौरव हुनपर्ने र गौरवान्वित हुनपर्छ भन्ने कुरा मेरो हो। र दोस्रो कुरा, गौरवको अनुभूति बच्चा एउटाले जन्मायो तर अर्कोले हुर्काउन खोजिरहेको छ। त्यसकारण जसले बच्चा जन्मायो त्यसले नै हुर्काउँदा त्यो शिशुको स्याहार सुसार गर्ने र त्यसले नयाँ प्रकारको जीवन पाउने हुन्छ। त्यसकारण त्यस अर्थमा चाहिँ गौरव अनुभूति गर्न पाएन भन्ने मात्रै हो। अब यो एकदमै सान्दर्भिक कुरा र यो आन्दोलनको बिचको सबभन्दा मेनु भागमा तपाईँ कुराकानी गर्नुभयो, मेनु भागकै कुराकानी गर्नुभयो। अब यो आन्दोलन अथवा तपाईँले त्यो गौरवको अनुभूति भएको छैन भनेर भन्नुभयो, जनमुक्ति सेनालाई बुझाइयो उतातिर, अनि त्यो जनमुक्ति सेनासँगै त्यो बच्चा पनि बुझाइयो कि अथवा खोजेर कसैले लगेर अनुभूति गर्न पाउनु भएन? होइन, हामीले दुईवटा कुरा भनेका छौँ। हामीले चाहिँ जनयुद्धबाट हामी पूर्ण रूपमा शासन व्यवस्था चाहिँ माओवादी पार्टीको नेतृत्वमा चाहिँ कब्जा गर्न चाहन्थ्यौँ। हामी चाहिँ नेपालको शासन व्यवस्थालाई चाहिँ सामन्ती राजतन्त्रलाई अन्त्य गरेर हामी चाहिँ जनवादी शासन व्यवस्था स्थापना गर्न चाहन्थ्यौँ। हजुर हजुर। त्यसका लागि हामीले चाहिँ 80% भूभाग कब्जा गरेर समग्र देशका सबै प्रशासनिक निकायहरूमा विजय प्राप्त गर्दै हामी अगाडि बढिरहेकै थियौँ। हजुर। त्यही सन्दर्भमा म स्मरण गराउन चाहन्छु, त्यही सन्दर्भमा विश्व परिस्थिति, राष्ट्रिय राजनीतिक र राष्ट्रिय अन्तर्विरोधहरू का बिचमा चाहिँ माओवादी आन्दोलनलाई भिन्न पृष्ठभूमिबाट अगाडि बढाउनु पर्ने, भिन्न पृष्ठभूमिबाट हामी चाहिँ सङ्घर्षलाई अगाडि लैजान पर्ने र भिन्न पृष्ठभूमिबाट चाहिँ हामीले चाहिँ 80% भूभाग
कब्जा गएको र 20% भूभाग कब्जा नभएको शक्तिसँग सम्झौता गर्न पर्ने, शान्ति सम्झौता मार्फत हामीले चाहिँ राष्ट्रलाई फेरि निकास दिन पर्ने, आफूले त्याग गरेर, आफूले बलिदान गरेर, आफू चाहिँ खुम्चिएर र आफूले प्राप्त गरेका धेरै उपलब्धिहरूसँग पनि सम्झौता गरेर राष्ट्र निर्माण गर्न पर्ने, राष्ट्रको रक्षा गर्न पर्ने परिवेश उत्पन्न भयो। त्यसकारण यो परिस्थितिका बीचबाट हामी अगाडि बढ्दै गर्दा हामीलाई गौरव गर्ने इतिहास र गौरवपूर्ण इतिहासलाई कोरेर अन्तिम अवस्थामा हामी पुग्दै गर्दा, विजयको सन्निकट पुग्दै गर्दा हामीले सहमति गऱ्यौँ, सम्झौता गऱ्यौँ। सम्झौता र सहमतिकै क्रममा निश्चित रूपमा चाहिँ जनयुद्धका पहल गर्दा माओवादी र 7 राजनीतिक दल बिचमा जे शान्ति सम्झौता भयो, शान्ति सम्झौताले चाहिँ जनमुक्ति सेनाका सहयोद्धाहरू, आदरणीयहरू र समग्र जनयुद्धका सहयात्री र जनयुद्धका एजेन्डाहरूलाई चाहिँ केही मर्का परेको कुरा सत्य हो र त्यो मर्का परिसकेपछि हामी राष्ट्रका लागि, जनताका लागि, मुलुक निर्माणका लागि चाहिँ आफू अन्यायमा परे पनि सहमति गर्न पर्ने बाध्यतामा माओवादी जनयुद्ध आइपुग्यो। त्यो जनयुद्ध आइपुग्दा जनमुक्ति सेना पनि बाध्यतावश सम्झौता गर्ने अवस्थामा आइपुग्यो। त्यो सम्झौता गर्दा समायोजन पुनर्स्थापनाका चाहिँ विधि अन्तर्गत हामीले फेरि आफूलाई शान्तिपूर्ण तरिकाले चाहिँ राष्ट्र निर्माणमा अगाडि बढाउनु पर्ने परिस्थितिको सिर्जना भयो र आज हामी विभिन्न तहबाट, समाजको विभिन्न क्षेत्रबाट, विभिन्न तहबाट, विभिन्न सेक्टरबाट, विभिन्न पार्टी सङ्गठनहरूबाट राष्ट्र निर्माणकै निमित्त जनमुक्ति सेना अगाडि बढेको छ र जनमुक्ति सेना देशको आवश्यक जे पर्छ त्यसलाई स्वीकार गर्न र अगाडि बढ्न सक्ने त्यस्तो एउटा अजय शक्ति हो। त्यो शक्ति भएकै कारण चाहिँ आज मुलुक यो अवस्थामा छ भन्ने कुरा म यहाँहरूसँग विशेष स्मरण गराउन चाहन्छु। अब हामीले एकदमै सम्झिराखेका छौँ जनमुक्ति सेना भनेको देशको, जनताको, त्यसपछि राष्ट्रियता अनि स्वतन्त्रताको निम्ति लडेको एउटा मुक्ति सेना हो जसलाई जनताको अँगालोमा राखेर हुर्काइएको थियो। अब तपाईँ सायद मलाई लाग्छ, हामीलाई लाग्छ आजकै दिन यस्तै युनिफर्म लाउनु भयो होला। जनमुक्ति सेना घोषणा दिवस भन्ने छ आज, जनमुक्ति सेनाको दिवस। यो दिवसमै लाउनु भएको होला, नभए पनि यस्तै जनमुक्ति सेनाको ड्रेस लाउनु भयो। अनि यही ड्रेस, यस्तै हतियारहरू तपाईँले कैयौँ शहीदको रगतहरूसँग सार्नुभयो। आज त्यो शहीदहरूको रगत अनि त्यो शहीदहरूको त्याग तपस्यामा सम्मान भएको महसुस हुन्छ कि अपमान भएको महसुस हुन्छ शान्ति सम्झौताको स्पिरिटमा? शान्ति सम्झौता बाध्यकारी अवस्थामा गरिएको हो र शान्ति सम्झौता चाहिँ राष्ट्रको आवश्यकतामा गरिएको हो र जनताको आवश्यकतामा गरिएको हो। जनताको आवश्यकता र चाहना प्रदान हुन जान्छ। त्यो प्रदान हुने सन्दर्भमा चाहिँ शहीदहरूको, घाइते योद्धाहरूको, जनमुक्ति सेनाको चाहिँ पूर्ण रूपले सम्मान भएको छैन र सम्मानै भएको छैन भन्ने अवस्था होइन। जुन ढङ्गले सम्मान हुनुपर्ने हो त्यो सम्मान भएको छैन, सम्मान हुन पर्दछ। सम्मानित भएर चाहिँ शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवार र पूर्व जनमुक्ति सेना यो समाजमा चाहिँ सम्मानित ढङ्गले चाहिँ जिउने, बाँच्ने र सम्मानित ढङ्गले उहाँहरूको चाहिँ जीवन निर्वाह हुने वातावरण चाहिँ राज्यले गर्नपर्छ, यो सरकारले गर्नपर्छ। यो सरकारको, राज्यको दायित्व हो। अब घाइते परिवार, जो घाइते साथीहरू हुनुहुन्छ जनमुक्ति सेनाका, उहाँहरूको त्यो घाउबाट अझै पिप बगिराखेको छ। उहाँहरू हलचल गर्ने, जो प्यारालाइसिस भएका साथीहरू हलचल गर्ने स्थितिमा छैनन्, उनको दर्दनाक यो अवस्था छ। यो राज्यले अहिलेको यो शान्ति सम्झौता भएको करिब 15 वर्षसम्म पनि सम्बोधन गरेको देखिँदैन। जस्तो बेपत्ता परिवार, बेपत्ता भएका मानिसहरू अहिले कहाँ छन् 15-20 वर्षसम्म पनि देखिएका छैनन्। यस्तो स्थितिमा माओवादीले आफ्नो एजेन्डा अथवा आफ्नो कुरा नराखेको जस्तो देखिन्छ। त्यो पटक पटक सरकारमा गयो, राज्यमा गयो अनि नेतृत्वदायी भूमिकामा पनि गयो। त्यो कुरालाई अलिकति नदेखेको अथवा त्यो कुरालाई उठाउन नसकेको या नउठाएको यस्तो सेन्समा हामीले बुझ्ने गरेका छौँ। यसको सत्यता के हो खासमा? यसको सत्यता तपाईँले जे बुझ्नुभयो त्यो कुरा सबै सत्यता होइन। माओवादीको नेतृत्वमा, माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो। सरकारले घाइते, अपाङ्ग र बेपत्ता परिवारलाई चाहिँ राहतको प्याकेज दियो। त्यो राहत अपुरो छ, अधुरो छ। त्यो राहतको प्याकेजले चाहिँ उहाँहरूलाई त्यो पूर्णता हुँदैन। त्यसकारण माओवादीले प्रयत्नै गरेन, केही गरेन, नहेरे जस्तो, अपहेलित गरे जस्तो, वास्ता गरे जस्तो, बेवास्ता गरे जस्तो भन्ने जहाँ प्रश्न यहाँले गर्नुभयो त्यो कुरा सत्य होइन। सत्य कुरा के हो भने माओवादीले जति प्रयत्न गर्यो त्यो प्रयत्नमा चाहिँ माओवादीले जे गर्यो
त्यो पर्यटन स्वरूप नै भयो र थप पर्यटन गर्नुपर्ने झन् गतिशीलतामा तीव्रतामा पर्यटन गर्नुपर्ने हो। त्यो पर्यटन गर्न माओवादी चुकेको छ र चुकेको ठाउँमा सच्चाएर तीव्र गतिमा छिटोभन्दा छिटो शहीद परिवारलाई, छिटोभन्दा छिटो घाइते परिवारलाई, छिटोभन्दा छिटो बेपत्ता परिवारलाई, छिटोभन्दा छिटो जनमुक्ति सेनाका परिवारलाई जहाँ मतलब चाहिँ गरिबीको रेखामुनि छन्, जहाँ गरिबीको रेखामुनि रहेर बाँच्न विवश छन्, ती परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो गरिबीको रेखामुनिबाट मुक्त गर्नुपर्छ। शिक्षा के अरे शिक्षाको पहुँचबाट टाढा छन् त्यसलाई शिक्षाको पहुँचमा ल्याउनुपर्छ। स्वास्थ्यको चाहिँ पहुँचबाट टाढा छन् त्यसलाई निःशुल्क स्वास्थ्यको व्यवस्था गरिनुपर्छ र त्यो सबै कुरामा चाहिँ माओवादीले चाहिँ ढिला सुस्ती भएको कुरा जरुर हो, समय धेरै गएको कुरा जरुर हो, तर त्यो समय अनुसार छिटो गरिनु पर्थ्यो, त्यो छिटो गर्न पर्छ र त्यसको लागि माओवादी नै अग्रसर हुनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु। अब आजकल त एकदमै देखिन्छ, सडकमा देखिन्छ अनि सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, जनमुक्ति सेना त जनताको सेना हिजो जनतासँग थियो, अहिले त पार्टीको सेना जस्तो कहिले केपीले तानेको छ होइन, कहिले प्रचण्डले तानेको छ, कहिले बाबुरामले तानेको छ, कहिले वैद्यले, अरू यस्तै यस्तै जनमुक्ति सेनालाई तानातानको अवस्था जस्तो देखिराखेको छ। खासमा यो रेस्पोन्स लिने मान्छेले नलिएर हो या अरूको पनि श्रेय थियो, अरू पार्टीले पनि जनमुक्ति हामीले गराएको जस्तै गराइराखेका छन्, यो के थियो र यस्तो लुछाचुडी जस्तो भइरहेछ यो जनमुक्ति सेनालाई? यो जनमुक्ति सेनाको लुछाचुडीको प्रश्न के हो भने जनमुक्ति सेना चाहिँ विधिवत रूपमा सेनाबाट स्वैच्छिक अवकाश लिएर आयो। कोही नेपाली सेनामा समायोजन भएर चाहिँ रिटायर भएर घर आयो। ऊ एउटा नागरिकको हैसियतमा परिणत भयो। नागरिकको हैसियतमा परिणत भइसकेपछि उसले कुन पार्टीको विचार बोक्छ भन्ने कुरा उसको स्वतन्त्रता कुरा हो र उसले चाहिँ लिने पार्टीको विप्लवको पार्टीको विचार ल्याउने कुरा, वैद्यको पार्टीको विचार ल्याउने कुरा, बाबुरामको पार्टीको विचार ल्याउने, एमालेको विचार ल्याउने कुरा र माओवादी केन्द्रको विचार ल्याउने कुरा उसको स्वतन्त्रताको कुरा हो। त्यसकारण त्यो अनुसार तानातान गरिएको विषय होइन। जनमुक्ति सेना साँचो सत्य जनमुक्ति सेना नै हो, साझा नै हो सबैको जनमुक्ति सेना। त्यो जनमुक्ति सेना कहाँ को विचारसँग सम्बन्धित भएर जान्छ, को विचारसँग सम्बन्धित भएर संलग्न हुन्छ भन्ने कुरा चाहिँ पृथक कुरा हो। त्यसकारण जनमुक्ति सेना चाहिँ साझा जनमुक्ति सेना हो, परिवर्तनको सम्वाहक हो, परिवर्तनको आन्दोलनको अग्रदष्टा हो, बलिदानपूर्ण इतिहास कोरेको जनमुक्ति सेना हो। त्यो जनमुक्ति सेना गौरवपूर्ण इतिहास बोकेको जनमुक्ति सेना सेना नै हुन्छ। इतिहास सत्य नै हुन्छ, सत्य इतिहास कसले काट्न सक्दैन। उसले के विचार लियो, कुन विचार लियो, कुन कार्यदिशा लियो, उसको स्वतन्त्रताको विषय हो त्यो कुरा। अब मैले तपाईँको आज जनमुक्ति सेना दिवस यसैको सेरोफेरोमा तपाईँहरूले पूर्व जनमुक्ति सेनाहरूलाई बोलाएर अनि भेला गराएको बाहिर सामाजिक सञ्जालहरूमा पनि सुनियो। यो यसै सन्दर्भमा मानव जनमुक्ति सेना दिवसकै सन्दर्भमा पर्न गएकोले यो संयोग हो कि लडाइँको तयारी नै हो कि अथवा भोलि गएर कसैको चुनावको लट्ठा समाएर हिँड्ने कुन पोजिसनबाट यो जनमुक्ति सेनाको भेला गराउनु भएको अलिकति प्रस्तुति दिनुहोस् न। निश्चित रूपमा तपाईँले चाहिँ यस प्रसङ्गमा चाहिँ हामीले केही दिन पहिले जनमुक्ति सेना सङ्घको चाहिँ दाङ जिल्लामा उपस्थित जनमुक्ति सेनाको भेला गरेका छौँ। त्यो भेलाको उद्देश्य चाहिँ के छ भने केन्द्रमा पूर्व जनमुक्ति सेना सङ्घ भनेर एउटा संस्था दर्ता छ। त्यो संस्थाको शाखाको रूपमा चाहिँ हामीले दाङ जिल्लामा पूर्व पिएलए सङ्घ भनेर चाहिँ त्यो सङ्घको चाहिँ भेला गरेका हौँ। त्यो भेलामा चाहिँ कुनै हामीले के उद्देश्य बोकेका छौँ भने छरिएर जनमुक्ति सेनाहरूको अवस्था के छ, उहाँको बालबालिकाहरूको अवस्था के छ, उहाँको परिवारको अवस्था के छ र ती जनमुक्ति सेनाहरू चाहिँ को अहिलेको कस्तो परिवेशमा उनीहरू चाहिँ बसिरहेका छन् त र पार्टी सङ्गठनमा कति सङ्गठनमा आबद्ध छन् र तिनी कुन कुन पार्टीमा आबद्ध छन् र जुनसुकै पार्टीमा आबद्ध भए पनि पूर्व पिएलए सङ्घ भनेको साझा सङ्गठन हो। त्यो साझा सङ्गठनमा चाहिँ पूर्व पिएलए सङ्घमा चाहिँ आबद्ध गर्ने, गोलबन्द गर्ने र पूर्व पिएलएको चाहिँ पूर्व पिएलए संस्था बनाएर जाने, कुनै संस्था नाफामूलक संस्था बनाएर जाने, त्यो संस्था साझा हुने
जहाँ पिएलएको चाहिँ आफ्नो इतिहासको चाहिँ रक्षा गर्नका लागि चाहिँ रक्षा गर्नका लागि चाहिँ त्यो संस्थाले भूमिका खेलोस् र पूर्व पिएलएका स्वतन्त्रताका अभिव्यक्तिहरू आफ्ना केही चाहिँ ठकान मेटाउने भारी बिसाउने उनका भित्रका खुल्डुलीहरू राख्ने र खुल्डुलीहरू अभिव्यक्त गर्ने थलोको रूपमा साझा चाहिँ बनाएर हामी अगाडि बढ्ने उद्देश्यमा भेला आधारित छ। त्यो बेला न कि लडाइँसँग आधारित न अरू केहीसँग आधारित छ, त्यो भेला यो दुईटा कुरासँग आधारित छ। र अर्को पूर्व जनमुक्ति सेनालाई चाहिँ आर्थिक आय आर्जनका लागि उत्पादनका लागि उनको परिवारमा आर्थिक उत्पादनद्वारा चाहिँ परिवारलाई सहज ढङ्गले जिउन सक्ने, सहज ढङ्गले पठन पाठन गराउन सक्ने, सहज ढङ्गले बालबालिकालाई शिक्षा दीक्षामा चाहिँ सहभागिता बनाउन सक्ने अवस्थासम्म जनमुक्ति सेनालाई लाने विषयसँग चाहिँ सम्बन्धित छ। यो न कि एउटा पार्टीमा आधारित एउटा कुनै संस्थामा आधारित भएर होइन। सिङ्गो जनमुक्ति सेना यहाँ आबद्ध हुनुहुन्छ, यो साझा थलो हो, सबैको चाहिँ ओनरसिप हुन्छ। यहाँ जनमुक्ति सेनाको चाहिँ सेना भएका कुनै पनि सदस्य कमान्डरको सदस्य हुन पाउने उसको ओनरसिप हुन्छ, उसको परिवारको यहाँ ओनरसिप हुन्छ र घाइते योद्धाहरूको ओनरसिप हुन्छ, पूर्व पिएलए जनमुक्ति सेनाका शहीद परिवारको यहाँ ओनरसिप हुन्छ। त्यसैले यो सबैको साझा थलोको रूपमा चाहिँ हामीले यसलाई लिएर जाने र यो संस्थालाई चाहिँ एउटा साझा संस्थाको रूपमा लिएर जाने र फेरि चाहिँ त्यहाँ विचार विमर्श छलफल अन्तर्क्रियाद्वारा र एउटा आय आर्जन हुने लायक उत्पादनसँग चाहिँ जनमुक्ति सेना पूर्व जनमुक्ति सेनालाई चाहिँ जोड्ने र जोडेर चाहिँ आज जुन अवस्थामा चाहिँ गरिबीको अवस्था बेरोजगारीको अवस्था जुन छ त्यो बेरोजगारी र गरिबीको अवस्थाबाट चाहिँ पूर्व जनमुक्ति सेनालाई अन्त्य गर्ने र अलिकति रोजगारमूलक उत्पादनमूलक आय आर्जनमूलक चाहिँ ढङ्गले चाहिँ अगाडि बढाउने, त्यसमा राज्यले सपोर्ट गर्न मिल्ने राज्यले सपोर्ट गर्ने साझा सङ्गठनको रूपमा सपोर्ट गर्न सकोस् र हामीले व्यक्तिगत रूपमा पनि जनमुक्ति सेनाले चाहिँ उत्पादनलाई जोड दिएर आफ्नो जीवनस्तर उठाउन सकियोस् भन्ने उद्देश्यसँग सम्बन्धित छ। यो कुनै अरू चाहिँ सङ्घर्षसँग अरू चाहिँ चुनावसँग अरू कोहीसँग सम्बन्ध छैन। चाहिँ निश्चित रूपमा जनमुक्ति सेना विभिन्न मैले अघि भने बाबुरामको पार्टी, विप्लवको पार्टी, वैद्यको पार्टी, प्रचण्डको पार्टीमा आबद्ध छन्। म प्रचण्डको पार्टीमा आबद्ध छु। मेरो पार्टीमा आबद्ध भएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चुनावमा मलाई सहयोग गर्नुहुन्छ, विप्लव पार्टी विप्लवलाई सहयोग गर्नु उहाँहरूको स्वतन्त्रताको कुरा हो। ठिक छ। अब सबभन्दा जनमुक्ति सेनालाई चिन्ता अनि दुःख भनेको यो माओवादी आन्दोलन धरापमा नपरोस् भन्ने नै हुनुपर्छ सायद मेरो विचारमा। किनभने सबभन्दा बढी त्याग तपस्या गरेको, सबभन्दा बलिदानको नजिक गएको र बलिदान समर्पण गरेको त्यो योद्धा भनेको जनमुक्ति सेना हो जस्तो लाग्छ। अब यो जनमुक्ति सेनाले यदि भोलि तपाईहरुले सङ्गठनको रूप पनि दिनुभयो, यो तपाईँहरूको सङ्गठन अझै राम्रो हुँदै जाओस्, विभिन्न सङ्गठनहरू छन् जस्तै भोपु सैनिक सङ्गठन, यस्तै सङ्गठनहरू छन्। तपाईँहरूको यो भोपु जनमुक्ति सेना नेपालको सङ्गठनको एकदम उत्तर प्रगतिको कामना हामी गर्दछौँ। अब कहिलेकाहीँ भन्दा पनि नेपालको राष्ट्रिय सङ्कट छ, नेपालमा राष्ट्रियताको धेरै सङ्कट छ। हिजो माओवादीले रोल्पा रुकुममा बङ्कर खनाउँदै हिँड्यो, भारतीय विस्तारवादसँग लड्ने, अमेरिकी साम्राज्यवादसँग लड्ने। तर अहिले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले रात दिन कहिले तुइनबाट मान्छे खसाल्ने, कहिले भूमि अतिक्रमण गर्ने, कहिले विकास निर्माणको नाममा चाहिँ नि राज्यलाई एकदम डोमिनेट गर्ने खालको कार्यहरू गरिराखेको छ। यदि आइपर्यो भने जनमुक्ति सेनाले हतियार उठाउला अथवा राष्ट्रको लागि केही गर्न सक्ला भन्ने चाहिँ अरू मान्छेको अपेक्षा हुन्छ नि। तपाईँहरूको योजनामा के हुन्छ? चाहिँ माओवादी आन्दोलनबाट चाहिँ आन्दोलनले स्थापित गरेका एजेन्डाहरू र माओवादी आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा त्यो कुनै नेतालाई पनि चाहिँ छुट छैन कि यो आन्दोलनबाट विमुख हुने, चाहे चाहिँ प्रचण्ड, चाहे बाबुराम, चाहे वैद्य, चाहे विप्लव, उहाँहरू नेताहरूलाई कुनै नेताहरूलाई पनि चाहिँ माओवादी आन्दोलनले स्थापित गरेका मूल्य मान्यता र आजका एजेन्डाहरूलाई अगाडि बढाएर चाहिँ बिचमा अल्पत्र पार्ने अधिकार उहाँहरूलाई छैन। यदि उहाँहरूले अधिकार त्यो सबै कुरालाई चाहिँ अल्पत्र पार्नुभयो, ठिक ढङ्गले चाहिँ माओवादी आन्दोलनलाई अगाडि बढाउन सक्नु भएन, आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाएर जान सक्नु भएन र जानु भएन भने र विमुख हुन थाल्नुभयो भने पनि जनमुक्ति सेनालाई खबरदारी गर्नेछ र सचेत बनाउन, सतर्क बनाउनेछ, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रियताको सन्दर्भमा जनमुक्ति सेनाले चाहिँ राष्ट्रिय आन्दोलनलाई चाहिँ सधैँ अगुवाई गर्छ, राष्ट्रिय आन्दोलनलाई अगुवाई गर्छ र राष्ट्रिय आन्दोलनका निमित्त जनमुक्ति सेना चाहिँ जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ।
त्यसकारण आवश्यकतामा चाहिँ राष्ट्रिय आन्दोलनको आवश्यकता आइपरे जनमुक्ति सेना चाहिँ चुप लागेर बस्दैन। जनमुक्ति सेनाले चाहिँ त्यसको अभिव्यक्ति गर्ने कुरामा होस्, सङ्घर्ष गर्ने कुरामा होस्, वा उसले हरेक राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ राष्ट्रियताको सन्दर्भमा चाहिँ बोल्नका लागि वा उसले सङ्घर्ष गर्नका लागि जसोसुकै सङ्घर्षमा पनि तयार हुन्छ। यसमा म एउटा कुरा यो राख्न चाहन्छु। दोस्रो, निश्चित रूपमा नेपालमा राष्ट्रियता अलिक कमजोर हुन खोजेको हो या राष्ट्रियता चाहिँ माथि खतरा आइलाग्न खोजेको हो भन्ने तपाईँले जहाँ प्रश्न राख्नुभयो, हामीसँग एउटा प्रष्ट वैदेशिक नीति निर्माण गर्न आवश्यक छ। विदेश नीतिको चाहिँ जरुरी छ, त्यो राज्यको प्रश्न हो। राज्यले प्रष्ट ढङ्गले चाहिँ एउटा वैदेशिक नीति निर्माण गरेर, विदेश नीति निर्माण गरेर राष्ट्रियताका मुद्दाहरूमा चाहिँ पुनरावलोकन गर्ने कुरा, छलफल गर्ने कुरा र राष्ट्रियता बलियो बनाउनका लागि चाहिँ छिमेकी मुलुकहरूसँग राम्रोसँग चाहिँ छलफललाई मतलब चाहिँ विधिगत तरिकाले, वैज्ञानिक तरिकाले, वस्तुवादी तरिकाले र नेपाललाई आफ्नो देशलाई फाइदा हुने तरिकाले चाहिँ अलिकति चाहिँ माथि उठेर छलफल गर्न आवश्यक छ जस्तो लाग्छ। किनभने आज राष्ट्रियता कमजोर भनेको भूगोलका आधारले राष्ट्रियता कमजोर हुने होइन। आज प्रविधिले, विज्ञानले, सूचना सञ्चारले, संस्कृतिले, संस्कारले र राजनीतिक रूपले पनि चाहिँ हामीले राष्ट्रियतालाई मजबुत बनाएर जाने सन्दर्भमा चाहिँ सबै गम्भीर हुनुपर्छ। सबै नेपाली नागरिक गम्भीर हुनुपर्छ। नेपालका राजनीतिक पार्टीहरू गम्भीर हुनुपर्छ। नेपालका राज्य सञ्चालन गर्ने सबै राज्यका मेकानिजमहरू सबै गम्भीर हुनुपर्छ र नेपालको चाहिँ सुरक्षा निकायका सबै निकायहरू गम्भीर हुनुपर्छ र राष्ट्रियतालाई चाहिँ अलिकति पनि आँच आउने दिने काम कसैबाट गरिनु हुँदैन। यदि गरिएका छन् भने सच्याउनु पर्छ र राष्ट्रियताभन्दा ठुलो अरू हुन सक्दैन। अब मैले अगाडि पनि सोधेको थिएँ, तपाईँले आफ्नो व्यक्तिगत जीवनमा गर्व गर्ने लायक त्यस्तो ठाउँ भेट्नु भएको छ कि छैन? सायद मलाई क्रान्तिकारीहरूले लाग्छ उनीहरूले व्यक्तिगत रूपमा गर्व गर्दैनन्, तर सामूहिक रूपमा। तर आजकल प्रश्न जताततै छरिएको हुन्छ। जनमुक्ति सेना बेवारिसे भयो, त्यत्रो लडाइँ लडेका मानिसहरू घरमा फर्केर बेवारिसे छन्, कोही विदेशको त्यो गल्ली गल्ली हिँडिराखेका छन्। तपाईँ त सुप्रिमोको त्यो अङ्गरक्षक, त्यसमा पनि कमान्डर हुनुभएको मान्छे, हामीले देख्ने बेला अहिले सभासद पनि देखिराखेका छैनौँ, मन्त्री पनि देखिराखेका छैनौँ। अब तपाईँलाई त्यस्तो भूमिका अपुग भएको हो कि अथवा त्यो ठाउँमा नपुग्नु भएको के हो यो प्रश्न? होइन, पहिलो कुरा चाहिँ मैले मेरा जुन ढङ्गले मैले चाहिँ परिवर्तनको आन्दोलनमा आफूलाई सरिक राखेँ, त्यो सरिक राख्ने सन्दर्भमा मैले आफ्ना व्यक्तिगत जीवनलाई कहिले पनि प्राथमिकता राखेन र मैले आज पनि मेरो जीवनलाई मैले कहिले पनि प्राथमिकता आफ्ना व्यक्तिगत चाहनाहरूलाई प्राथमिकता राखेको छैन र मैले समाजकै आवश्यकतालाई प्राथमिकता राख्छु, पार्टीकै आवश्यकतालाई प्राथमिकता राख्छु र शहीद, बेपत्ता र घाइते कमरेडहरूले जुन उद्देश्यका लागि चाहिँ बलिदान गर्नुभयो, त्यो त्याग गर्नुभयो, कुर्बानी गर्नुभयो र जुन लक्ष्य र ध्येयका लागि उहाँहरूले चाहिँ आफ्नो प्राणको आहुति दिनुभयो र उहाँहरूको विचारलाई जीवित राख्ने कुरालाई म प्राथमिकता राख्छु। हजुर हजुर। र ती उद्देश्यलाई चाहिँ प्रति निरन्तर अगाडि बढ्ने कुरालाई म प्राथमिकता राख्छु। त्यसकारण मेरो व्यक्तिगत चाहना र आकाङ्क्षा के थियो भन्ने कुरा प्रधान मैले ठानेन, आज पनि ठानेर मलाई लाग्छ म भोलि पनि ठान्दैन। मलाई आवश्यक ठान्यो, पार्टीले आवश्यक ठान्यो, जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा, जस्तोसुकै अवस्थामा जिम्मेवारी दिन्छ भने पनि जिम्मेवारी निर्वाह गरेको छु, विगतमा दिएको निर्वाह गरेको छु, भोलि पनि निर्वाह गर्न सक्छु भन्ने मैले त्यो आत्मविश्वास मसँग छ। तर मैले आफूलाई व्यक्तिगत चाहना, आकाङ्क्षा र व्यक्तिगत रूपमा चाहिँ तपाईँले भने जस्तै त्यस्तो प्राथमिकताहरू मैले राखेन। तर तपाईँको पार्टीमा मन्त्रीको लागि काङ्ग्रेससँग त्यस्तो घुँडा तिग्ने खालको अनि अरूसँग घुँडा तिग्ने खालको यस्तो भइराखेको अवस्थामा तपाईँले क्रान्तिकारी विचार प्रवाह गर्नुभयो। अब त्यो विचारले पार्टीलाई कति प्रभावित पार्ला भन्ने अरू मान्छेहरूलाई पनि प्रश्न आउला, जस्तो क्रान्तिकारी सोच, त्याग तपस्याको त्यो विचारले कति बदल्ला अथवा बिग्रिन लागेको त्यो पार्टीलाई कति सुधार गर्ला भन्ने प्रश्न पनि रह्यो। निश्चित रूपमा पार्टीहरू बिचमा चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचमा धेरै ठुला खराबीहरू छन्। ती खराबीहरू कम्युनिस्ट पार्टीहरूले सबैले सच्याउन तयार हुनुपर्छ, सच्चिन तयार हुनुपर्छ। र दोस्रो कुरो चाहिँ हामीले विगतका चाहिँ क्रान्तिकारी आन्दोलनहरूबाट
क्रान्तिका सफल र असफलका शिक्षाहरूसहित अगाडि बढ्न प्रेरित हुनपर्छ र त्यो शिक्षासहित अगाडि बढ्ने साहस र आँट गर्नुपर्छ। त्यो आँट र साहस पहिलो कुरा त यो परिवर्तनको सम्भाग र मूल प्रभाव भएको कारणले नेकपा माओवादी केन्द्रले गर्नुपर्छ र त्यसमा पनि अध्यक्ष कमरेड प्रचण्डले झन् ठुलो साहस गर्नुपर्छ। र यहाँसम्म आउँदा मुलुकमा एउटा युग पुरुषको रूपमा चाहिँ कमरेड प्रचण्डले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो, जुन विचारलाई उहाँले विकास गर्नुभयो, जुन ढङ्गले चाहिँ नेपालको श्रमजीवी शोषित उत्पीडित समुदायको अर्थात् सर्वहारा वर्गीय विचारद्वारा आधारित र प्रेरित मतलब आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, यो कुरा सम्म आइपुग्दा हामीले चाहिँ धेरै ठुलो सफलता हासिल गरेका छौँ। तर सफलताको नजिक पनि छौँ र भिन्न पृष्ठभूमिमा पनि हामीले क्रान्तिकारी विचार, क्रान्तिकारी सोच, क्रान्तिकारी चिन्तन, क्रान्तिकारी संस्कार र क्रान्तिकारी उद्देश्यबाट कहिल्यै पनि विचलित नहुने खालको चाहिँ वातावरण चाहिँ पार्टी र सङ्गठनहरूमा सिर्जना गरिनुपर्छ। त्यसले मात्रै चाहिँ समाजको अगुवाई गर्न सक्छ, परिवर्तनको नेतृत्व गर्न सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो। अब सकारात्मक सोचले माओवादी आन्दोलनलाई पक्कै पनि प्रभावित गराउनेछ, जसले प्रज्वलित गराउनेछ र माओवादी आन्दोलनलाई अझै टेवा दिनेछ। अब तपाईँको बिचमा मैले यो कुरा राख्न चाहन्छु कि अब यस्तो छिन्न भिन्न भयो, माओवादी आन्दोलन 21औं जनमुक्ति सेना दिवस मनाउँदै पार्टी त यत्रो छिन्न भिन्न भयो, कैयौँ पार्टीमा एउटा पार्टीबाट कैयौँ पार्टीमा विभक्त भयो, माओवादी आन्दोलन कमजोर भयो, कोही अरूको पार्टीमा मिसिने गएको छ। यो स्थिति देख्दाखेरि माओवादी आन्दोलन र नेतृत्वदायी भूमिका पुगेन भन्ने जस्तो चित्र यहाँ झलक्क देखिन्छ। अब के गरेर अगाडि बढ्ला? पार्टी मिल्ला कि नमिल्ला अथवा सिङ्गल फाइट होला? निश्चित रूपमा अहिले चाहिँ पार्टीहरू विभाजन भयो, माओवादी पार्टी विभाजन भयो र माओवादी पार्टीले चाहिँ विभक्त भयो भन्नुभयो तपाईँले। माओवादी पार्टी विभाजन हुनुका पछाडि दुईटा कारणहरू छन्। एउटा कुरा माओवादी पार्टीले चाहिँ भिन्न परिस्थितिमा परिवेशमा क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ देखा परेका विमतिका कारणले विभाजन भयो। दोस्रो कुरा संसारभरिका चाहिँ प्रतिक्रियावादीहरू, प्रतिगमनकारीहरू र विरोधी शक्तिहरूले चाहिँ नेपालमा माओवादी पार्टीको उदय जो शक्ति र जो तागत थियो त्यो तागतलाई कमजोर बनाएर चाहिँ फेरि आफ्नो कहीँ स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने उद्देश्यमा आधारित थियो र संसारभरिका शक्ति केन्द्रहरू चाहिँ खेलिसकेपछि चाहिँ त्यो खेल्ने सन्दर्भमा चाहिँ विभाजित हुने नेताहरूले चाहिँ उहाँहरूलाई के लाग्यो भन्नुहुन्छ भने माओवादी आन्दोलनका उद्देश्य, आन्दोलनका लक्ष्य, आन्दोलनका ध्येय र नयाँ खोज अनुसन्धान भन्दा पनि चाहिँ उहाँहरूलाई चाहिँ विभाजित दिशातिर लग्यो। यो नेपालको, नेपाली समाजको, नेपाल राष्ट्रको हितमा छैन। माओवादी पार्टीमा विभाजनद्वारा त्यो हितमा छैन। अहित नै गर्छ, यसले हित गर्दैन। र दोस्रो कुरो चाहिँ माओवादी आन्दोलनका सन्दर्भमा कमरेड विप्लव, कमरेड वैद्य, कमरेड बाबुराम भट्टराई जहाँ हुनुहुन्छ, प्रचण्डको चाहिँ ले अङ्गालेको चाहिँ कार्यदिशा, कार्यनीति, रणनीति, कार्यक्रम र राजनैतिक सङ्गठनात्मक कार्यक्रमहरू सबै जो हेर्दाखेरि चाहिँ प्रचण्डको भन्दा भिन्न चाहिँ देखिँदैन र भिन्न नदेखिसकेपछि उहाँहरू चाहिँ फरक भएर बस्न आवश्यक छैन। सबै माओवादी घटकहरू एकताबद्ध हुन पर्दछ, एक ढिक्का हुनुपर्छ। एक ढिक्का र एकताबद्ध भएर चाहिँ माओवादी आन्दोलनको यहाँसम्म पुर्याएको पनि उहाँहरू नेताहरूले नै हो र अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्व हामी यहाँसम्म आइपुगेका हौँ र थप अगाडि जानलाई पनि चाहिँ हामीले थप समीक्षा गरेर त्यसको चाहिँ सकारात्मक नकारात्मक शिक्षा लिएर र कसरी आन्दोलनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको चाहिँ खोज अनुसन्धान गरेर संश्लेषण गरेर निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग राख्न चाहन्छु। अब यो हाम्रो सामाजिक परिवेशबाट देख्दा यो नजरले हेर्ने बेलामा माओवादी 4-5वटा टुक्रामा विभाजित भयो, त्यसपछि माओवादी केन्द्र नेकपा एमालेसँग मिसिएर विभिन्न घटकमा विभाजित भयो, त्यो सँगै माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर फेरि एउटा नेकपा बनाउनु भयो, त्यसमा पनि फेरि विभाजन आयो। अब तपाईँले समीक्षा गर्ने यो अरू पार्टीका अथवा अरू दलहरूलाई भन्दा पनि आफ्नो पार्टीलाई समीक्षा गर्ने स्थिति आएन भने क्या मैले देख्ने बेलामा
हाम्रो पार्टीलाई समीक्षा गर्न पर्ने, पार्टीका खराबीहरू सच्याउनु पर्ने कुरामा र जरुर आयो। तपाईँले भनेको कुरो ठिक हो, हामी सच्याउँछौँ। अब हामीले चाहिँ स्थानीय चाहिँ लेभलबाट वडा चाहिँ सम्मेलन हुँदै, पालिका सम्मेलन हुँदै, प्रदेश सम्मेलन भएर हामी राष्ट्रिय सम्मेलन अर्थात् महाधिवेशनमा जाँदा हामीले धेरै कुरा सच्याउँछौँ। र म यहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने 7 राजनीतिक दल एकातिर र नेकपा माओवादी एकातिर हो। त्यसकारण चाहिँ नेकपा माओवादीले चाहिँ कम्युनिस्ट वामपन्थी विचारको नेतृत्व गर्दथ्यो र 7 राजनीतिक पार्टीहरूको बिचमा चाहिँ गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टीको चाहिँ अथवा हामीले भने चाहिँ लेफ्टिस्ट को नेतृत्व प्रचण्डले गर्नुहुन्थ्यो। राइटिस्ट पार्टीहरू र लोकतान्त्रिक पार्टीहरूको नेतृत्व चाहिँ के अरे गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। यस सन्दर्भमा चाहिँ कमरेड प्रचण्डले चाहिँ जुन ढङ्गले चाहिँ पार्टीभित्र विभाजन भयो, टुटफुट भयो, विघटन भयो, हामीले चाहिँ तालमेल गऱ्यौँ, कार्यगत एकता गऱ्यौँ, विभिन्न मोर्चाहरूमा सहभागी भयौँ र हामी चाहिँ यी नेकपा एमालेसँग माओवादी केन्द्र र नेकपा एमाले बिचमा एकता गऱ्यौँ। हामीले एकता पछि फेरि विभाजन भयौँ र विभाजन भएर आज फेरि हामीले चाहिँ माओवादी घटक मात्रै होइन, माओवादी घटक सहितको मतलब चाहिँ कम्युनिस्टहरूको चाहिँ केन्द्रीकरण र एकीकरण गर्न आवश्यक छ र कम्युनिस्ट केन्द्र बनाउनु पर्छ र केन्द्र बनाएर मात्र चाहिँ मुलुकको चाहिँ राजनीतिक स्थायित्वतिर मुलुकलाई लान सकिन्छ भन्ने कुरामा चाहिँ कहीँ कतै लुकेको छ जस्तो मलाई लाग्दैन। कमरेड प्रचण्डले प्रष्ट गर्नुभएको छ, यही लाइन हो अहिलेसम्म चाहिँ यहाँसम्म हामी एकता गर्न परेको, टुटफुट भएको, विभाजन भएको र सबै कुरा के हो भने एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ र कम्युनिस्ट केन्द्रको नेतृत्व कमरेड प्रचण्डको वरिपरि हुनुपर्छ भन्ने कुरा नै मूल कुरा हो। त्यसैले कन्फ्युजन भयो, अन्योलता भयो, अकर्मण्यता भयो, कहीँ के हो भने जस्तो भयो भन्ने जहाँ यहाँले प्रश्न गर्नुभयो त्यो कुरामा चाहिँ यी कुरा नबुझ्नेहरूलाई अकर्मण्यता हो, कन्फ्युजन हो। तर प्रश्न छ कि हाम्रो शान्ति प्रक्रियापछि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। त्यसो गर्दा शान्तिपूर्ण प्रतिस्पर्धामा अगाडि बढ्दा हामीले चाहिँ लोकतान्त्रिक पार्टीहरूसँग चाहिँ सहकार्य, कार्यगत एकता, सहमति गरेर जानुपर्ने बाध्यता हाम्रो अगाडि आइपर्छ। त्यो सबै गरेर जानुपर्ने हुन्छ भन्दा वैद्य कमरेड फुट्नुभयो, त्यसपछि विप्लव कमरेड पनि फुट्नुभयो, त्यसपछि चाहिँ हामीले चाहिँ प्राप्त उपलब्धिको संस्थागत गरेर संविधान जारी गरेर अगाडि बढ्ने सन्दर्भमा चाहिँ बाबुराम कमरेड पनि फुट्नुभयो र हामी त्यो सन्दर्भसँगै अब प्रतिस्पर्धाकै राजनीतिलाई, कार्यक्रमलाई, प्रतिस्पर्धाकै चाहिँ मतलब चाहिँ रणनीतिलाई चाहिँ कमरेड अध्यक्षले चाहिँ अगाडि बढाउँदै जाँदा, नेकपा माओवादी केन्द्रलाई अगाडि बढाउँदै जाँदा एमालेसँग चाहिँ चुनावी तालमेल गर्ने, त्यसपछि चाहिँ विभिन्न मोर्चाहरूसँग चाहिँ कार्यगत एकता गर्ने र पार्टी एकता गरेर चाहिँ हामीले मतलब समाजवादी पार्टी निर्माण गर्ने, समाजवादी आन्दोलनलाई अगाडि बढाउने उद्देश्यसँग सम्बन्धित रहेर पार्टी एकता गरिएको। तर संसारभरिका विरोधी, खराबी र भित्रका प्रतिगमनकारीहरू र प्रतिशोधपूर्ण ढङ्गले चाहिँ जुन ढङ्गले चाहिँ पार्टी चाहिँ फेरि एमाले र माओवादीलाई चाहिँ विभाजित भयो, फेरि विभाजन भयो। यो विभाजनपछि पनि चाहिँ एमाले घमण्डको डम्फु बजाइरहेको छ र घमण्डको डम्फुभित्र चाहिँ एमालेको पराजय भेटिन्छ र माओवादी केन्द्रले चाहिँ अझै भनिरहेको कुरा के हो भने माओवादी घटकहरूलाई एक ठाउँमा ल्याउनुपर्छ र वामपन्थी पार्टीहरूलाई नि एक ठाउँमा ल्याउनुपर्छ। प्रतिगमनकारीहरू बाहेक अरू सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ र शक्तिशाली कम्युनिस्ट केन्द्र बनाएर चाहिँ मुलुकलाई फेरि पनि स्थायित्वतिर लगेर मुलुकको समृद्धिको दिशालाई अगाडि बढाउनुपर्छ भनेर अध्यक्ष कमरेड प्रचण्डले प्रष्ट भन्नुभएको छ। यसमा कोही कन्फ्युजन हुनुपर्ने कुरा छैन। अब सम्भावना छ कि छैन? अब यत्रो पार्टी सुरुमा माओवादी पार्टी पनि टुक्रियो, एमालेसँग मिसेर अलिकति सम्भावनाको त्यो जागरण पनि पैदा भएको थियो, त्यो पनि फेरि उस्तै निराशाको खाडलभित्र पुरियो। अब कति सम्भावना देखिन्छ र के छ सम्भावनाको आधारहरू यत्रो पार्टीहरू जम्मा होलान् भनेर? त्यसको दुईटा सम्भावना छ। एउटा कुरा माओवादी पार्टीले अहिले चाहिँ देशैभरि आफ्नो सङ्गठन विस्तार गरेको छ। सङ्गठन विस्तार गर्दाखेरि चाहिँ तल सम्मेलन गर्दै जाँदा महाधिवेशनसम्म गइपुग्दा माओवादी पार्टी सुदृढ हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, एकीकृत हुनुपर्छ र माओवादी पार्टी भित्रका खराबीहरू माझेर चाहिँ सफा पार्टी बन्नुपर्छ। सफा पार्टी बनेर चाहिँ
सबै कम्युनिस्ट घटकहरूलाई विभाजित मतलब चाहिँ माओवादी घटकहरू सबै कम्युनिस्ट पार्टीहरूलाई चाहिँ माओवादी केन्द्र अर्थात् कम्युनिस्ट केन्द्रमा लैजाने साहस र आँट अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो भने त्यो सम्भावना छ। सम्भावना देख्नुहुन्छ। अब म यहीसँग यो टुटफुटकै प्रसङ्गसँग जोड्न चाहन्छु। माओवादी पार्टी यो वैद्य बाबुराम अथवा प्रचण्ड यस्तो नाम भनेर छुट्याउँदै हिँड्न त एकदमै सजिलो भयो। तर यो माओवादी आन्दोलनको त्यो लक्ष्य उद्देश्य चाहिँ पुरा होला, पुरा गर्न सकेला भन्ने कुरा चाहिँ छिन हुँदै गयो। कहिलेकाहीँ तपाईँले यसो एकान्तमा सोच्दै गर्दाखेरि शहीद परिवारहरू उनीहरूको त्यो सपना त्यो 5 लाखमा 10 लाखमा यस्तो हिसाब गरिएको थियो कि के थियो खासमा? तपाईँको प्रश्न नै चाहिँ मतलब चाहिँ अलिकति चाहिँ ऊ छ, तपाईँको प्रश्नप्रति मेरो अलिकति असहमति छ। र मूल कुरा के हो भने चाहिँ हामीले 5 लाख 10 लाख पैसामा हिसाब गरिएको कुरा होइन। माओवादी आन्दोलन भनेको एउटा परिवर्तनको सम्भाग हो, परिवर्तनको सम्भाग हो र परिवर्तनको सम्भाग भएकै कारणले पनि राष्ट्र निर्माणमा कुनै पनि राष्ट्र निर्माण गर्दा कुनै पनि चाहिँ शासन व्यवस्थामा परिवर्तन गर्दा बलिदान हुन्छ। तर बलिदानी हुँदा कहीँ मतलब चाहिँ परिवर्तनको आन्दोलनले विजय प्राप्त गर्छ, कहीँ पराजय प्राप्त गर्छ। र यसर्थ माओवादी आन्दोलनले पराजय बिहोरेको होइन, माओवादी आन्दोलनले विजय नै प्राप्त गरेको तर पूर्ण विजय प्राप्त गरेको होइन। त्यसकारण यसबिचमा पनि हामी अलिकति पनि हामी भिन्न तरिकाले शान्तिपूर्ण तरिकाले चाहिँ क्रान्तिलाई सम्पन्न गर्ने कुरामा चाहिँ पार्टी चाहिँ अग्रसर भइरहेकै छैन, त्यसको अगुवाई गरिरहेकै छ कि छैन भन्ने प्रश्न मूल प्रश्न हो। त्यसकारण शहीद परिवारलाई, बेपत्ता परिवारलाई, घाइते परिवारहरूलाई सम्बोधन कसरी गर्ने, सम्बोधन गर्नुपर्ने कुरामा सम्बोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ पार्टी अविचलित हुनुपर्छ, नेतृत्व अविचलित हुनुपर्छ। र यी विभिन्न घटकमा विभक्त भएका नेताहरू निधार खुम्चाएर शहीद परिवार, घाइते परिवार, अपाङ्ग योद्धाहरू, जनमुक्ति सेनाका योद्धाहरू र हाम्रा विगत मतलब चाहिँ वर्ग सङ्घर्ष र सशस्त्र सङ्घर्षमा चाहिँ त्याग गरेका, बलिदान गरेका कार्यकर्ताहरूलाई साँची राखेर परिवर्तनको आन्दोलनलाई चाहिँ भिन्न ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ एकताबद्ध, केन्द्रीकृत र एकीकृत भएर अगाडि बढ्न पर्छ र इतिहासले उहाँहरूलाई चाहिँ गम्भीर प्रश्न तिर्साउने छ, जो प्रश्न उहाँहरूले जवाब दिन सक्नुहुने छैन। अब तपाईँले एकताको कुरा गर्नुभयो, पटक पटक यस्तै एकताका कुराहरू आउँछन्। यो एकता भनेको सबैको लागि सुन्दर कुरा हो। नेपालीहरू एकता भयो भने राष्ट्रियता, स्वाधीनता पनि रक्षा हुन्छ, सबै कुरा नै राम्रो हुन्छ भन्ने कुरा हामी सबैजनाले बुझ्ने गर्छौँ, यसलाई ग्रहण यसरी नै गर्छौँ। तर एकता भन्दै तपाईँको पार्टीबाट अरू 4 जना त निस्केकै थिए, 4वटा नेताहरूको नाम त अगाडि तपाईँ आफै भनिहाल्नुभयो। 3 जना नेताहरूको त गर्दा बादल रामबहादुर थापा सहित माओवादी केन्द्रबाट चोइतिएर फेरि एमालेमा गयो। यसमा प्रश्न छ नि, तपाईँ यो विचारधारात्मक कामले काम गरेन कि अथवा उनले नै सुन्दर विचार त्यो समातेर गएको, के कुरा हो त्यस्तो उनीहरू उता जानुपर्ने? अब हामी पार्टी एकतापछि अदालतबाट पार्टी विभाजन भयो। पार्टी विभाजन हुँदाखेरि चाहिँ दुईटा कुरा थियो। जनताको बिचमा चाहिँ प्रतिगमनलाई प्रश्रय दिने कि जनताको सार्वभौम स्वतन्त्रतालाई प्रश्रय दिने, अर्थात् जनताको सार्वभौम अधिकारलाई प्रश्रय दिने भन्ने कुरा मूलभूत कुरा थियो। त्यसकारण म जनमुक्ति सेनाको एउटा कमान्डर हुनुको हैसियतले चाहिँ जतिजना बादल, तोपबहादुर, लेखराज र प्रभु शाह र मणि थापा जहाँ प्रतिगमनको मतियार भएर जानुभयो र उहाँहरूलाई जनमुक्ति सेना, शहीद परिवार, घाइते अपाङ्ग योद्धाहरूप्रति उहाँहरू गद्दार हो भन्ने मैले बुझेको छु। उहाँहरूले चाहिँ यो विचार मन परेको थिएन भने विचार यो पार्टीमा राख्न सकिन्थ्यो, उहाँहरू तटस्थ बस्न सक्नुहुन्थ्यो, जनताको पक्षमा उभिन सक्नुहुन्थ्यो र उहाँहरूलाई महान मान्छे बनाउने, एउटा रामबहादुरलाई चाहिँ रामबहादुर थापा बादल बनाउने, तोपबहादुर रायमाझीलाई तोपबहादुर रायमाझी बनाउने, गृहमन्त्री बनाउने, उपप्रधानमन्त्री बनाउने, लेखराजलाई मन्त्री बनाउने, प्रभु शाहलाई मन्त्री बनाउने, मणि थापालाई मणि थापा बनाउने कुरा चाहिँ सामान्य बलिदानबाट, कुर्बानीबाट, सामान्य त्यागबाट बनेको होइन। यो माओवादी पार्टीको सामान्य पार्टी नेतृत्वदेखि, नेतादेखि कार्यकर्ताले ठुलो लगानी गरेर
ठुलो परिश्रम गरेर ठुलो मेहनत गरेर ठुलो बलिदान गरेर उहाँहरूलाई हामीले चाहिँ त्यो स्तरमा उठायौँ र उहाँहरूले आज पार्टीप्रति जनमुक्ति सेनाप्रति शहीद परिवारप्रति घाइते योद्धाहरूप्रति र पार्टी नेतृत्वप्रति उहाँहरूले चाहिँ गद्दार गर्नुभयो। उहाँहरूलाई कुनै पनि त्यस्तो स्थान हुँदैन। अब उहाँहरू कुनै पनि त्यस्तो स्थान हुँदैन कि उहाँ सुध्रिएर सच्चिएर माफी मागेर यो पार्टीमा फर्किनु भयो भने पनि उहाँहरूले क्षमा दिन सकिँदैन। त्यस्तो खतरनाक त्यस्तो गद्दारी हो यो। जहाँ राष्ट्रियताको निमित्त चाहिँ मुद्दा उठिरहेको थियो, जहाँ राष्ट्रिय रूपमा चाहिँ प्रतिगमन भइरहेको थियो, अग्रगमन र पश्चगमनको चाहिँ नारा लागिरहेको थियो, गणतन्त्र धर्मनिरपेक्ष संघीयता समाप्त गरेर केपी ओलीले चाहिँ मुलुकलाई फेरि पनि पश्चगमन दिशा ढकल्न खोजिरहेको बेला उहाँहरू पश्चगमनकै त्यो योगदान गरेर त्यति बलिदान गरेर त्यति त्याग गरेर चाहिँ निर्माण गरेका नेताहरूले नेतृत्वहरूले चाहिँ कार्यकर्तालाई, जनमुक्ति सेनालाई, शहीद परिवारलाई, घाइते अपाङ्गलाई र यो नेतृत्व गर्ने पार्टीको नेकपा माओवादी केन्द्रको नेतृत्व समेतले जहाँ ढोका दिनुभयो त्यो ढोका चाहिँ इतिहासले क्षमा दिने लायक ढोका हो। इतिहासले क्षमा दिएर त्यो ढोका मा चाहिँ माफी उहाँहरूले पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। अलिकति मैले यही कुरालाई कोट्याउन चाहन्छु होइन। के अरे टोपबहादुर रायमाझीले एउटा कार्यक्रममा कम्युनिस्टहरू होइन माओवादी केन्द्र अनि यो गद्दारको सन्दर्भ पनि जोडिएको छ। प्रचण्डले मिसाएको एमालेसँग हामी त त्यहीँ रहेको मात्रै हो, प्रचण्डले फेरि छोडेर गएको भन्ने कुरा चाहिँ अभिव्यक्त गर्नुभएको। बिल्कुल गलत कुरा हो त्यो। किनभने नेकपा एमालेसँग एकता गर्ने भन्ने विषयमा रामबहादुर थापा, टोपबहादुर रायमाझी, के अरे लेखराज भट्ट, प्रभु शाह र मणि थापा चाहिँ केन्द्रीय समिति र ठाई समितिमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो त्यति बेलाको चाहिँ नेकपा माओवादी केन्द्रको निर्णयमा उहाँहरूले त्यो कुरा किन असहमति राख्न सक्नु भएन? किन एमालेसँग एकता गर्न हुँदैन भने किन राख्नु भएन? र उहाँहरू बाहिर गएर चाहिँ प्रचण्डले मिस्या भनेर अरू कसैले मिस्या भनेर आफ्नो चाहिँ दक्षिणपन्थी संशोधनवादी चाहिँ विचार प्रवृत्ति र चाहिँ आफ्नो चाहिँ आफूले पार्टीप्रति गरेको चाहिँ जनताप्रति गरेको चाहिँ गल्तीलाई चाहिँ प्रचण्डको टाउकोमा हालेर चाहिँ उहाँ उम्किने अधिकार उहाँलाई छैन। ठिक छ, अब यो राजनीतिक विषयवस्तुलाई यहीँ राखेर आफ्नो कोण आफ्नो विश्लेषण होला, उनीहरूको आफ्नै कोण होला, तपाईँहरूको आफ्नै विश्लेषण होला। अब जनताको बारेमा धेरै सोचनीय कुरा आयो नेपालमा। अब एमसिसी अनि यस्तै प्रत्येक दिन अगाडि पनि भन्नुभयो भूमि लुटिएका कुराहरू, हेक्टरका हेक्टर भूमि लुटिएका कुराहरू आइराखेको छ। यो राष्ट्रियता सम्बन्धी माओवादी पार्टीको अधानका कुरा हुन्छ नि, जस्तै अहिले एमसिसी पास गर्नको लागि पनि प्रचण्ड नै अगाडि बढेका हुन् भन्ने चाहिँ आरोप कहीँ कतै आइराखेको हुन्छ। तपाईँ न्युजमा पनि सुनिरहनु भएको होला। अहिले एमसिसीको बारेमा के छ पार्टीको भोइस तपाईँले जानकारी भएको? यो एमसिसी भन्ने प्रोजेक्ट चाहिँ को बारेमा चाहिँ पार्टीभित्र छलफल चलिरहेकै छ। यो चाहिँ अध्यक्ष कमरेडले पनि प्रष्ट भन्नुभएको छ। यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर र साझा सहमतिका आधारमा चाहिँ यसको बारेमा चाहिँ छलफल गर्न सकिन्छ भन्नुभएको छ। त्यो छलफल निष्कर्ष के निस्किन्छ त्यो निष्कर्ष पछि नै बाहिर आउने नै छ। त्यो कुरामा म यहाँभन्दा बढी भन्न चाहेन। अर्को चाहिँ राष्ट्रिय हित विपरीत काम गर्ने अधिकार कुनै राजनीतिक दललाई छैन र राजनीतिक दलका नेताहरूले राष्ट्रिय हित विपरीत, राष्ट्रिय स्वतन्त्रता विरुद्ध, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र जनताको हित विपरीत काम गर्ने कुरा चाहिँ पूर्व जनमुक्ति सेनाले चाहिँ कसैलाई पनि सहमत दिने समर्थन गर्न सक्दैन। अब कुराकानी जनमुक्ति सेनाको आवाज त्यही बिम्बका आधारमा कुराकानी गरिदिनु भयो। देश, जनता र दुनियाँको निम्ति तपाईँको राजनीतिक यात्रा अझै सफल हुँदै जाओस्। फेरि कुराकानीमा हामी सरिक हुनेछौँ। आज जनमुक्ति सेना दिवस, यहाँ लगायत यहाँका जनमुक्ति सेनाहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र अन्तमा छुटेको कुरा केही छ भने राखिदिनु होला। आज गौरवपूर्ण इतिहास बोकेको जनमुक्ति सेना दिवसको अवसरमा जनमुक्ति सेनाका सुप्रिम कमान्डर कमरेड प्रचण्ड लगायत जनमुक्ति सेनाका डेपुटी कमान्डरहरू, जनमुक्ति सेनाका डिभिजन कमान्डरहरू, सबै तह र तबकाका कमान्डर र योद्धाहरूप्रति म यस सेना दिवसको अवसरमा सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही क्षेत्रबाट उहाँहरूले परिवर्तनको आन्दोलनलाई चाहिँ फेरि पनि उहाँहरूले चाहिँ आन्दोलनलाई अगाडि बढाउने भूमिकामा चाहिँ सरिक हुनुहुनेछ भन्ने कुरा पनि म यस अवसरमा सरिक हुँदै आफ्नो सेना दिवसलाई चाहिँ आत्मैदेखि गर्वका साथ, गौरवका साथ ग्रहण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षासहित म
यस जनमुक्ति सेना दिवसको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि र आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा।